नमस्ते। आज मैले विश्वका दुईटा विडम्बनापूर्ण विपरीत तस्बिरहरूको विषयमा अलिकति चर्चा गरेर यी कुन दिशातिर अगाडि बढिरहेका छन् र विश्वमा समग्रमा यसले कस्तो प्रभाव पार्ला भन्ने विषयमा, जस्तो हामीले भन्दै आछौँ नि, पूर्व र पश्चिमको लडाईँ हैन। अब देशको नाम लिँदाखेरि रुस, चीन भन्छौँ, अमेरिका, युरोप भन्छौँ, तर सारमा हेर्दाखेरि पूर्व र पश्चिम अहिले लिड गर्ने, नेतृत्व गर्ने, पश्चिमी दुनियाँको नेतृत्व गर्ने अमेरिका, पूर्वी दुनियाँको नेतृत्व गर्ने चीन र त्यससँग जोडिएको तपाईको रुस। अब यिनीहरूले गरिरहेका जो गतिविधिहरू छन्, ती गतिविधिहरू कुन दिशातिर अगाडि बढिरहेका छन्, कुन मानसिकताबाट आइरहेका छन्, यसले नै को उँभो लाग्छ र कसको पतन हुन्छ भन्ने कुरा भोलि तय गर्छ। केही उदाहरणहरू अहिले विश्वमा तीव्र रूपमा अगाडि बढिरहेका, माने एउटा उदाहरण, चीनले भर्खरै यो 10 मार्चको सम्झौता हो, इरान र साउदी अरबका बीचमा कूटनीतिक सम्बन्ध विच्छेद भएको थियो 2016 मा। चीन मध्यस्थकर्ता बनाएर यी दुई देशका बीचमा लामो छलफल गराएर त्यो कूटनीतिक सम्बन्धको पुनर्बहाली गर्यो हैन। साउदी र इरानका बीचमा एउटा फेरि दूतावास खोल्ने भन्ने सहमति भयो। त्यो चाहिँ तपाईको अमेरिकाको निम्ति ठुलो वज्र प्रहार हो, किनभने अमेरिकाले साउदी र इरानलाई लडाएरै त्यो चाहिँ पश्चिमी एसियामा चाहिँ आफ्नो चाहिँ खुट्टा जमाएर बसेको थियो र उसले साउदीलाई सबै इरानको हौवा, एउटा इरानको भय त्रास देखाएर उले साउदीलाई चाहिँ एउटा आफ्नो चाहिँ अखाडा बनाएर उले खाडीको तेल लुट्दै आएको थियो। त्यही तेलले नै अमेरिका महाशक्ति बनेको। हामीले के बुझ्नुपर्छ भन्छ भने 1973 सायद 1973 हो, साउदी अरबले तेलको कारोबार डलरमा गर्ने सहमति गरेपछि र त्यही डलरलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा बनाउन सफल भएपछि अमेरिकाको दबदबा संसारमा सुरु भएको हो र अहिलेसम्म कायम छ। अब यसमाथि मार चाहिँ त्यही साउदीले दिन सुरु गर्यो हैन। अब त्यही साउदीलाई टेकेर अमेरिकाले खाडीको तेल लुट्यो र डलरलाई अन्तर्राष्ट्रिय मुद्रा बनायो र त्यहाँ सबैलाई लडाएर जुधाएर अहिलेसम्म खायो र दुईटा देशका, दुईटा मुख्य देश, पश्चिमी एसियाका खाडी क्षेत्रका दुई सबैभन्दा महत्त्वपूर्ण देश, उनको बीचमा कूटनीतिक सम्बन्ध चाहिँ स्थापित भएपछि र सम्बन्ध राम्रो भएपछि अमेरिकाको दोहन गर्ने र खेल्ने मुहारहरू बन्दै हुँदै गए। ऊ चाहिँ एकदमै विक्षिप्त अवस्थामा छ, एउटा उदाहरण। र चीनले के भन्यो भन्छ भने साउदी अरब र इरानका बीचमा जो सम्झौता भयो त्यो चाहिँ हामीले घोषणा गरेको जीएसआई, ग्लोबल सेक्युरिटी इनिसिएटिभ, अथवा विश्वलाई कसरी सुरक्षित गराउने, संसारका ठाउँ भएका द्वन्द्वहरूलाई कसरी हल गर्ने, देशहरूलाई कसरी एक आपसमा मिलाउने र सबै मिलेर जाने भन्ने जो अवधारणा पत्र उनीहरूले चाहिँ बाहिर सार्वजनिक गरेका थिए, हामीले त्यसैको कार्यान्वयन गरेका हौँ भनेर चीनीहरूले भनेपछि एउटा विश्वको सुरक्षाका बारेमा चीनले जारी गरेको अवधारणा पत्रको कार्यान्वयन सुरु भयो इरान र साउदी अरबबाट हैन। दोस्रो उदाहरण यो भर्खरको समाचार हो, इन्टरफ्याक्सको साङ्घाई कोअपरेसन अर्गनाइजेसन अथवा यो साङ्घाई सहयोग सङ्गठन जो सङ्गठन छ 2001 मा बनेको, यससँग सम्बद्ध देशहरूले एक आपसमा इन्धनको सहयोग बढाउने भनी एउटा सहमति गरे, अथवा इन्धनको कारोबार यो सङ्गठनभित्रका सदस्यको बीचमा घनीभूत र अझ चाहिँ व्यापक रूपमा चाहिँ वृद्धि गर्ने भन्ने एउटा सहमति गरे। भने एउटा सहमति, सहकार्य, सद्भाव अथवा आपसी हितको निम्ति चाहिँ सँगै चाहिँ काम गर्ने भन्ने एउटा कन्सेप्ट, मैले त्यो कन्सेप्टको गर्न खोजेको। अब हामीले एकातिर यो देखिरहेका छौँ, अर्कोतिर पश्चिमाहरूको हालत हेर्नुहोस्। मैले चाहिँ यो महत्त्वपूर्ण भन्छ भने मैले त्यो प्रवृत्ति र चिन्तनको तुलना गर्न खोजेको मात्रै हो आज। अर्कोतिर यिनको हेर्नुहोस्, बेलायतले के भन्यो, जस्तो साउदी अरब र इरानका बीचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली भएपछि, त्यो घटनापछि बेलायतले के भन्यो, रसिया चाइना क्रिएटिङ वर्ल्ड अफ डेन्जर, डिसअर्डर, डिभिजन। यो अल जजिरामा आएको समाचार हो 14 तारिकका दिन। यिनीहरूले चाहिँ त्यो भूमिकालाई के भनिरहेछन्, यो विश्वका लागि खतरनाक, यो चाहिँ विनाशकारी र चाहिँ विभाजनकारी भूमिका चीन र रुसले खेलिरहेका छन् भनेर त्यो साम्राज्यवादीले आरोप लगाउँछ।
हैन। यिनलाई इराक, इरान र चाहिँ साउदी मिलेको पनि मन पर्दैन, अथवा अफ्रिका र चाहिँ रुसले चाहिँ तपाईको एउटा आपसी चाहिँ सम्बन्ध अगाडि बढाएर कारोबार गरेको पनि यिनलाई मन पर्दैन। मिल्नु भनेको विध्वंस, मिल्नु भनेको विभाजन। यिनले कहाँ भनिरहेछन् भन्छ भने विभाजन त यिनीसँग हुन थाल्यो बाँकी विश्वको। त्यो पीडा यिनले पोखिरहेका छन् हैन। जसले समन्वयको भूमिका खेल्छ, जसले चाहिँ द्वन्द्व व्यवस्थापनको भूमिका खेल्छ, जसले चाहिँ विकासमा एकअर्कासँगको साझेदारीको कुरा गर्छ, त्यसलाई यिनले विनाशकारी, विभाजनकारी र विध्वंसकारी भएको आरोप लगाउँछन् हैन। यो बेलायतले बोलेको कुरा। अनि त्यो मात्र हैन, सन् 2021 जब यो चाहिँ तपाईको युक्रेनको मुद्दालाई लिएर एकदम ध्रुवीकरण चर्को भएर अगाडि बढिरहेको थियो, त्यो बेला रुस र चीनलाई अलग थलग पार्छु भनेर अमेरिकाले पहिलोपटक एउटा खेती सुरु गर्यो, डेमोक्रेटिक समिट 2021 बाट हैन। डिसेम्बरको 9 र 10 तारिकमा डेमोक्रेटिक समिट। त्यो चाहिँ के गर्न त भन्छ भने आफ्नो साम्राज्यवादी हैकम कायम राख्न। रुस र चीन अधिनायकवादी हुन्, त्यसकारणले गर्दाखेरि हामी डेमोक्रेसी भएका संसारका देशहरू एक हुनुपर्छ र यिनका विरुद्धमा जानुपर्छ। यो ध्रुवीकरण गर्न खोजे, हावा खायो त्यसले हैन। कहिले पत्याउने, हावा खायो। संसारका सबभन्दा फासिस्ट, सबभन्दा अपराधीहरूलाई बोक्ने भनेकै अमेरिका हो र मानवाधिकारको नारा दिने त्यही अमेरिका, संसारको सबभन्दा क्रूर यातना दिने, बर्बर यातना दिने ग्वान्टानामो जस्तो चाहिँ तपाईको जेल सञ्चालन गर्ने त्यही अमेरिका हो। यो संसारले देख्दै आएको थियो। अब डेमोक्रेसी समिट, बेलायतको निन्दा हैन। रसिया र चाइनाले विध्वंस गर्न खोजिरहेछन् संसार भनेर यिनको आरोप। अनि अर्को तेस्रो उदाहरण यिनको गतिविधि, रुससँग सम्पर्क नगर्न युरोपियन युनियन, अमेरिका र क्यानाडाले अफ्रिकालाई चेतावनी दिए। यो चेतावनी कुन कोणबाट दिए भन्छ भने यो आगामी जुलाईको 26 देखि 29 तारिकसम्म रुस अफ्रिका सम्मेलन हुँदैछ। उनीहरूले पोहोर पनि गरेका थिए। अफ्रिका र रुसका बीचमा आर्थिक, राजनीतिक, सामरिक सबै क्षेत्रमा एउटा सम्बन्ध कसरी बलियो बनाउने भनेर यिनको वार्षिक चाहिँ तपाईको छलफल हुन्छ। त्यो सम्मेलन हुँदैछ। अब त्यो सम्मेलन नगरेर रुससँग सम्पर्क नगरेर धम्काउँदै हिँडिरहेछ यिनले हैन। देश चाहिँ मिलेर बस्नु भन्ने यिनको दिमागमा काहीँ छैन। सबैले सबैसँग राम्रो सम्बन्ध राख्नु भन्ने पनि छैन हैन। यो त्योसँग किन मिल्यो? अफ्रिकालाई धम्काइरहेछन्। त्यस्तै होन्डुरसलाई धम्काइरहेछ। अमेरिकाले होन्डुरसले चीनलाई मान्यता दिएर अहिलेसम्म ताइवानलाई जो मान्यता दिएको थियो त्यसलाई चाहिँ खारिज गर्यो र ताइवान चीनको अङ्ग हो भनेर चीनसँग कूटनीतिक सम्बन्ध राख्ने निर्णय गर्यो। अनि अमेरिका के भन्छ, अमेरिकाले एउटा आफ्नो प्रतिनिधि पठाएको छ र मुनरो डक्ट्रिन पढाइरहेछ। मुनरो डक्ट्रिन भनेको 1835 मा भएको हो। त्यो युरोप र अमेरिकाको बीचमा त्यो सम्झौता के हो मुनरो डक्ट्रिन भन्छ भने अब त्यसपछि ल्याटिन अमेरिकामा हैन, मध्य अमेरिका र दक्षिण अमेरिका सबै ल्याटिन अमेरिका अब संयुक्त राज्य अमेरिकाको चाहिँ पिया हो हैन, उसको चाहिँ तपाईको घर आँगन हो अथवा उसको करेसाबारी हो, त्यहाँ चाहिँ युरोपियनहरूले आँखा लगाउन पाइँदैन अथवा युरोपियनहरूले आफ्नो प्रभाव विस्तार गर्न पाइँदैन, अथवा कुनै काम कसैसँग सम्बन्ध बढाउनु छ भने अमेरिकाको हितको मातहतमा रहेर अमेरिकासँग कोअर्डिनेसन गरेर मात्रै गर्न पाइन्छ। यो सम्झौता भएको थियो। अहिले त्यो पढाइरहेछ। चीनलाई चाहिँ मान्यता दिने होन्डुरसले निर्णय गरेपछि अमेरिकाले होन्डुरस पुगेर मुनरो डक्ट्रिन पढाइरहेछ। त्यो भनेको के भन्छ भने तिमी त हाम्रो गुलाम हौ हैन, हाम्रो करेसाबारी हौ, यो चाहिँ मुनरो डक्ट्रिनले भन्छ भनेपछि तिमी चीनलाई मान्यता कसरी दिन सक्छौ? धम्काइरहेछ। अब चीन र होन्डुरसको सम्बन्ध भएको उसलाई मन पर्दैन, लड्नुपर्छ। माने पश्चिमाहरूको चाहिँ तपाईको दिमागमा संसारमा जो छन् सबै लड्नुपर्छ, भिड्नुपर्छ। अब त्यसपछि जस्तो तर उनीहरूले यसको विपरीत गर्दै आछन्, त्यो चाहिँ उनीहरू हेर्दैनन्। संसारका सबै देशलाई घेराबन्दी गर्ने नाममा, रुसलाई घेर्ने नाममा कहिले चेचेन विद्रोह, कहिले जर्जियालाई चाहिँ लडाउने, कहिले चाहिँ युक्रेनलाई प्रयोग गर्ने, कहिले चाहिँ बाल्टिक देशहरू हैन, अथवा चाहिँ चीनलाई चाहिँ घेराबन्दी गर्न आइपिएस रे, अकस रे, क्वाड रे हैन, अनि चाहिँ दक्षिण कोरियासँग संयुक्त सैन्य अभ्यास, संसारैभरि यिनका सेना तैनात गर्नुपर्ने, तर अरू देशले चाहिँ अर्कासँग सम्बन्ध राख्नु पनि नपाउने। माने साम्राज्यवादी चिन्तन भने के हो भन्ने कुरा यसबाट देखिन्छ। त यहाँ मैले आज अलिकति यिनीहरूको जेसुकै हो, यो सबैले देख्दै चिज आएको, यो सबैले देख्दै आएको। तर मैले के देख्छु भन्छ भने
यिनी जति बर्बराए पनि, पश्चिमाहरू जति बर्बराए पनि यिनीहरू अन्तर्विरोधभित्र फस्दै गए, अन्तर्विरोधको चक्रव्यूहमा फस्दै गए। त्यसले बिस्तारै यिनीहरूभित्रै द्वन्द्व गराउँदैछ अहिले हैन, आन्तरिक द्वन्द्वतिर यिनीहरू उन्मुख हुँदैछन्। र यिनी जति बौलाए पनि अर्कोतिर चाहिँ रुस र चीनले हैन, जो बाहिर अहिले हामीले सुनिरहेको बसअनुसार नयाँ विश्व व्यवस्था र बहुध्रुवीय विश्वको निम्ति जो आवाज उठाइरहेछन्, आवाज मात्र हैन, उनीहरू त्यो अवधारणा कार्यान्वयनको तहमा गइसके। एउटा पक्षले धमाधम आफ्ना सिद्धान्त र नीतिहरू कार्यान्वयन सुरु गर्यो, अर्को पक्ष गाली गरिन धम्काउनुमा बसिरहेछ, किन ऊ समस्यामा फैसक्यो हैन। अहिलेसम्म दबदबा थियो, गुन्डागर्दी थियो, दादागिरी थियो हैन, त्यो खस्किएपछि उनलाई सही नसक्नु भएको छ। उनी धाक धम्की र गुन्डागर्दीको तहमा मात्रै बिजी छन् संसारभरि अहिले। जस्तो तपाईको के रे चीनले 2018 मै जीडीआई को एउटा कन्सेप्ट ल्याएको थियो चिनिया कोणबाट। यद्यपि त्यसले भन्नको निम्ति सन् 2030 सम्ममा संयुक्त राष्ट्र संघले जो सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको जो कल्पना गरेको छ विश्वको, त्यसलाई सहयोग हुने गरी भनेर चिनियाहरूले आफ्नो अवधारणा ल्याछन् हैन। ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ ल्याछन्, जस्तो त्यसमा मुख्य चीज जस्तो साउथ साउथ कोअपरेसन, विशेष गरेर पिछडिएको दक्षिणी ध्रुव हैन, दक्षिणी ध्रुवका देशहरूको बीचको कोअपरेसनमा महत्त्व, प्रोभाइडर र प्रोमोटरका बीचको सम्बन्ध, जस्तो लगानीको सिद्धान्तमा एउटा स्रोत साधन दिने र अर्को पैसा लगानी गर्ने, यो दुवैको फाइदा र दुवैको पार्टनरशिपको जो सिद्धान्त भयो। अनि त्यसपछि त्यही अन्तर्गत जस्तो बीआरआई यिनले यही कन्सेप्ट अन्तर्गत अगाडि बढाए। उनी साझेदारीको एउटा मोडेल लिएर आर्थिक रूपमा आएका छन् हैन। माने स्रोत साधन चाहिँ जहाँको प्रयोग गरिन्छ त्यसलाई पनि त्यो चाहिँ तपाईको प्रोजेक्टको साझेदार बनाएर लग्नुपर्छ हैन। स्रोतहरूको दोहन मात्रै गर्न हुन्न, लुट मात्रै हुन्न भन्ने चिनिया अवधारणा विश्वभरि प्रयोग गरेका छन्। बीआरआई 150 देशमा विस्तार हुनुको कारण त्यही हो। अब एउटा जीडीआई को प्रयोग उनले बीआरआईबाट 150 देशमा अगाडि बढाइसके हैन। यो जस्तो पूर्वाधारहरूको विकास लगायत अब कृषि, अब के रे पूर्वाधारहरू, सञ्चार, सबै क्षेत्रमा भन्नुस् न। अर्को एउटा भर्खरै चाहिँ कन्सेप्ट आथ्यो उनको जीएसआई, ग्लोबल सेक्युरिटी इनिसिएटिभ हैन। अब विश्वको सुरक्षा कसरी गर्ने भन्ने एउटा अवधारणा भनेपछि एउटा वैकल्पिक व्यवस्थाको कुरा गर्दैछु मैले। जस्तो विकासको पनि एउटा वैकल्पिक सोच लिएर आए हैन, एउटा मोडेल लिएर आए हैन। जस्तो अहिले चलेको मोडेलको विकल्पमा हैन, जस्तो विश्व बैंकले, अन्तर्राष्ट्रिय मुद्रा कोषले जो विकासको मोडेल भन्छ नि, यसको विकल्पमा जीडीआई भनेर उनले 18 मै ल्याए, बीआरआईलाई 150 देशमा विस्तार गरे यही कन्सेप्ट अन्तर्गत। अर्को जीएसआई आए। जीएसआई यो गएको चाहिँ के रे चाहिँ भर्खरै हो, यो चीनले घोषणा गरेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ, विश्वलाई कसरी सुरक्षित बनाउने, विशेष गरेर असुरक्षित देशहरूमाथि केन्द्रित छ यो अवधारणा। जस्तो अफ्रिका, एसिया, ल्याटिन अमेरिका जो देशहरू बढी पिल्सिएका छन् असुरक्षाबाट, त्यहाँ केन्द्रित छ। अब त्यो चाहिँ जस्तो उनले प्रयोग गरेर देखाइसके, त्यो कन्सेप्टलाई, त्यो व्यवस्था भने एउटा सुरक्षा व्यवस्था प्रणालीलाई जो ढङ्गले विकास गर्न खोजेछन्, त्यसको उनीहरूले इरान र साउदी अरबको कूटनीतिक सम्बन्ध पुनर्बहाली गर्ने सम्झौता गर्न लगाएर प्रयोग गरिसके र हाम्रो त्यो प्रयोग हो, जीएसए को प्रयोग हो पनि भने हैन। तेस्रो अस्ति भर्खरै सी जिनपिङले अर्को कन्सेप्ट ल्याएको छन्, जीसीआई भनेको ग्लोबल सिभिलाइजेसन इनिसिएसन। अब यसमा के भन्छ भने जस्तो टोलरेन्स, कोएक्जिस्टेन्स, एक्सचेन्ज, म्युचुअल लर्निङ हैन। मुख्य रूपमा 4वटा मुद्दाहरू उठेका छन् हैन। जस्तो सद्भाव र सहनशीलता, सहअस्तित्व हैन, आदान प्रदान र एक आपसबाट सिक्ने हैन। अब विश्वका सभ्यताहरूलाई यसरी जोडेर लैजाने भन्ने एउटा कन्सेप्ट आयो। जबकि पश्चिमाहरूको के भन्छ भने सबै सभ्यता मार्दिने, बर्बरतापूर्वक हैन। उनले त के उनको के रे चाहिँ हन्टिङटनले एउटा पुस्तक ल्याएको बाहिर, क्ल्यास अफ सिभिलाइजेसन। उनी हरेक चिजमा क्ल्यास मात्रै देख्छन्, द्वन्द्व मात्रै देख्छन्, लडाइँ मात्रै देख्छन् र उनले आफूले अरू सबै सभ्यतालाई मास्नुपर्छ भनी देख्छन्। अब चिनियाहरूले सबै सभ्यताका बीचमा एउटा मेलमिलाप र सहअस्तित्वको एउटा अवधारणा ल्याए र अहिले त यो अवधारणा
विश्वका सभ्यताहरूको अवधारणा ल्याए। योभन्दा अगाडि सन् 2019 देखि चीनले चाहिँ एसियाली सभ्यताहरूको डायलग सुरु गरिसकेको छ। 19मै भएको हो। एसियाका पूर्वीय जो सभ्यताहरू छन् सबै देशका सभ्यताहरूका बीचमा डायलग गराएको थियो र त्यसलाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ ऊ अगाडि बढिरहेको छ। माने यो मैले यो किन उठाएको भन्छ भने एउटातिर वैकल्पिक सबै चाहिँ तपाईको अवधारणा क्यानमा गयो हैन, जस्तो सुरक्षा अवधारणा, विकासको अवधारणा, सभ्यताको अवधारणा, संसारलाई कसरी जोड्ने र एक ठाउँमा ल्याउने भन्ने एउटा अवधारणा अगाडि गयो। अर्को शक्ति कहाँ लागेको छ भन्छ भने कसरी तोडफोड र एकअर्का विरुद्धमा युद्ध गराउने, द्वन्द्व गराउने, अर्को त्यो खेतीमा लागेको छ, सबैलाई धम्काउँदै हिँडेको छ। भने एउटा मरणशील छ, एउटा चाहिँ तपाईको विकासशील दिशामा छ हैन। एउटा सकारात्मक दिशा छ, अर्को एकदम नकारात्मक दिशा छ र यो दुईटा विश्वको एकदम चर्को चाहिँ तपाईको द्वन्द्वको चाहिँ अवस्था अहिले विश्वको मुख्य विशेषता बनेर देखिरहेछ। तर यो रातारात आएको होइन हैन। मैले अलिकति जस्तो अहिले त वैकल्पिक सारा चीजको प्रयोगको चरण आयो। अब जस्तो जीएसआई को नाममा, जीडीआई को नाममा, जीसीआई को नाममा हैन, अथवा बीआरआई को नाममा, अथवा त्यो मात्रै हैन रुसले पनि धेरै प्रयोग गरेको छ। तर यो तयारी धेरै लामो समयदेखि झन्डै 2 दशकको प्रतिफल हो यो, जसले चाहिँ पश्चिमा जगतको जो दबदबा हो, वर्चस्व हो, जो साम्राज्यवादी अत्याचार हो, यसलाई चाहिँ सधैँको निम्ति डुब्ने ठाउँमा ल्याइपुर्याएको छ। अहिले म अलिकति यो पहिले पनि मैले उठाएको छु, म यसलाई लामो व्याख्यामा जान्न। म सरसर्ती पहिलेदेखि यो 20 वर्ष 22 वर्ष अगाडिदेखि के हुँदै आयो र यो डेभलपमेन्ट भयो आज, म अलिकति विवरण मात्रै राख्न चाहन्छु। मैले सुरुको चरण जस्तो रुस र चीनको पहलमा सुरुको चरण पश्चिमाहरूबाट प्रतिरक्षा र सन्तुलनको निम्ति काम गरेको एउटा चरण छ हैन। उनको बर्बरता, एकहोरो हमलालाई कसरी प्रतिरोध गर्ने, आफ्नो प्रतिरक्षा कसरी गर्ने उनको आक्रमणबाट, र त्यसलाई अलिकति आफ्नो अनुकूलतामा कसरी सन्तुलित गर्ने भन्ने कोणबाट केही काम भएका छन्। जस्तो 1992 सोभियत सङ्घको विघटन भएपछि 1992 मा रुसले सीएसटीओ एउटा सुरक्षा गठबन्धन बनायो आफ्नो सुरक्षाको निम्ति र पूर्व सोभियत गणराज्य विशेष गरेर मध्य एसियाका देशहरूलाई जोडेर, जस्तो ताजिकिस्तान, उज्बेकिस्तान, अजरबैजान, रुस आदि मिलेर सीएसटीओ भन्ने एउटा सैन्य गठबन्धन बनाए। यो चाहिँ रक्षात्मक कारबाही थियो हैन। किन पश्चिमाहरूले कहिले चाहिँ एटेक गरे अथवा चाहिँ अप्ठ्यारो पारे भने त्यसको सामूहिक रूपमा प्रतिरोध गर्नुपर्ने जो सम्भावनाले देखेर सीएसटीओ बनायो। अब 2001 मा एससीओ बन्यो, रुस र चीन सामेल भएर साङ्घाई कोअपरेसन अर्गनाइजेसन 2001 मा बन्यो। त्यसपछि 2002 मा रुसको पहलमा इन्टरनेसनल नर्थ साउथ करिडोर ट्रान्सपोर्ट करिडोर बन्यो, जो चाहिँ रुसदेखि लिएर इन्डियासम्म जोडिएको छ हैन। यो चाहिँ तपाईको उत्तरी एसियादेखि दक्षिण एसियालाई, मध्य एसिया हुँदै दक्षिण एसियालाई जोड्ने अत्यन्तै महत्त्वपूर्ण तपाईको पूर्वाधार हो, यो भौतिक पूर्वाधार हो। अब यो झन् महत्त्वपूर्ण कहाँ हुँदै गयो भन्छ भने उत्तर रुसबाट चाहिँ तपाईको इन्डियाको बम्बईसम्म एउटा रुट आयो, ट्रान्सपोर्टको एउटा रुट आयो। अर्को रुट ठ्याक्कै त्यसलाई बीचबाट क्रस गर्ने गरी चीनको चाहिँ तपाईको बेल्ट एन्ड रोडको एउटा सिल्क रोड चाहिँ तपाईको गएको छ। त्यहाँबाट चीनबाट चाहिँ ठ्याक्कै सायद मलाई लाग्छ त्यो पाकिस्तान वा इरानलाई तपाईको क्रस गरिकन त्यहाँ चाहिँ जोडेर त्यो उत्तरको करिडोरसँग जोडेर त्यो रोड चाहिँ ठ्याक्कै रोम पुगेको छ, इटालीको रोमसम्म पुगेको छ, जो चीनले चाहिँ तपाईको ट्रेन रुटको रूपमा विकास गरिरहेको छ हैन, रेल रुटको रूपमा विकास गरिरहेको छ। अब यसले के गर्यो भन्छ भने यो दुईटा रुसको उत्तर दक्षिण करिडोर ट्रान्सपोर्ट करिडोर र चीनको चाहिँ तपाईको चीनदेखि लिएर भेनिससम्मको, इटालीको भेनिससम्मको जो छ, यसले त तपाईको सिङ्गो युरोप, उत्तर दक्षिण र पूर्वी एसिया लगभग सम्पूर्ण युरेसिया क्षेत्रलाई यो दुईटा करिडोरले समेट्छ। यो चाहिँ तपाईको चीनको बीआरआई त पछि भयो 2013 मा आयो, रुसको चाहिँ नर्थ साउथ चाहिँ करिडोर चाहिँ 2002 मा अगाडि बढ्यो यो तयारी। अनि ब्रिक्स गठन भयो 2009 मा, अनि बीआरआई को योजना अगाडि बढ्यो 2013 मा चीनको। एआईआईबी भन्ने एउटा क्षेत्रीय ब्याङ्क जस्तो एडीबी जस्तो ब्याङ्क छ, त्यो बन्यो चाहिँ ब्रिक्स समूह अन्तर्गतकै ब्याङ्क हो यो। ब्रिक्सको एउटा मूल ब्याङ्क न्यू डेभलपमेन्ट ब्याङ्क भन्छ, अर्को चाहिँ क्षेत्रीय अथवा चाहिँ प्रादेशिक यो क्षेत्रको, यसलाई एआईआईबी भन्छ। यो 2016 मा बन्यो। अनि चीनले 2012 मा आफ्नो समानान्तर
मनी ट्रान्सफर एउटा चाहिँ सिस्टमको विकास गर्न सुरु गर्यो। जस्तो उनले क्रस बोर्डर इन्टर ब्याङ्क पेमेन्ट सिस्टम भन्ने भने 2000 जस्तो स्विफ्ट भन्छ नि, अहिले रुसमाथि जो प्रतिबन्ध लगाएर जो फसाइ सिद्ध्याउने थियो, रुसलाई सिद्ध्याउने नै थिए, किन पैसा ट्रान्सफर गर्ने माध्यमबाट रोकिदिइसकेपछि त मान्छे त सिद्धो। तर उनीहरूले विकास गरे, यो पश्चिमावली भोलि गर्छन् भन्ने थाहा थियो यिनको साम्राज्यवादी चरित्र हेर्दा। अनि रुस कहाँ टिक्यो त भन्छ भने यही चीनले विकास गरेको क्रस बोर्डर इन्टर ब्याङ्क पेमेन्ट सिस्टम प्रयोग गर्यो, उसको तपाईँको आफ्नो नेटवर्क पनि थियो। अलिकति सानो दायरामा काम गर्ने, स्थानीय स्तरमा काम गर्ने रुसको आफ्नो फाइनेन्सियल नेटवर्क पनि थियो र फाइनेन्सियल विकल्प पनि उनले बनाइरहेको थिए। अब त्यसपछि अन्त्यमा आएर जस्तो यो पश्चिमाहरूसँग प्रतिरक्षा र सन्तुलनको निम्ति जति पनि काम गर्दै आए, यसको क्लाइमेक्स कहाँ हो भन्छ भने सन् 2022 फरवरी 17 का दिन रुसले नेटो र चाहिँ तपाईको अमेरिकालाई दुईटा छुट्टै सुरक्षा सम्झौता प्रस्ताव पठायो अचाकली गर्न लागेपछि। जस्तो युक्रेनलाई प्रयोग गरेर क्रिमियाको सामुन्यमा आएर रुसलाई नै सिद्ध्याउने मिसन मन अगाडि बढेपछि र जति भने पनि नमानेपछि रुसले अन्तिम चेतावनी उनीसँग भेट्ने तयारी स्वरूप एउटा चाहिँ दुईटा प्रस्ताव पठायो सबैको सुरक्षाको निम्ति, हैन, ठुला शक्ति राष्ट्रहरूको पनि सुरक्षा र साना कमजोरहरूको पनि सुरक्षा ग्यारेन्टी भनेर दुईटा प्रस्ताव पठायो मस्यौदा। तर उनले खिल्ली उडाएर चाहिँ त्यसलाई फ्याँकिदिए, हैन। यो असम्भव छ यो भाषा, हैन। रुसको यो चाहिँ दिवा स्वप्न हो, यो हुनै सक्दैन, हैन। यो चाहिँ नेटोको अधिकारको कुरो हो, यो अमेरिकाको मामिलाको कुरो हो, रुस किन बोल्ने उडाए हो। त्यो वास्तवमा के थियो भन्छ भने अब एक्सनमा जाने चाहिँ सम्पूर्ण तयारी गरिसकेपछि अन्तिम अल्टिमेटमको रूपमा पुटिनले बुझाएका थिए, उनले त्यसलाई चाहिँ मानेनन्, फ्याँकिदिए। अनि चाहिँ 24 फरवरीका दिन उनले युक्रेनमाथि चाहिँ सैन्य अपरेसन सुरु गरे। अब यो यहाँसम्मको चरणलाई नेटोलाई बुझाइएको पत्रसम्म जो छ नि, यसलाई मैले कसरी बुझ्छु भन्छ भने पश्चिमी साम्राज्यवादको चरित्र बुझेर रुस र चीनले एकल वा सामूहिक रूपमा, हैन, गर्दै आएको विकल्पको खोजीका चरण हो यो चरण चाहिँ प्रतिरक्षा र सन्तुलनको चरण हो। अब दोस्रो चरण के हो भन्छ भने अवधारणा कायमको चरण। जस्तो प्रतिरक्षा त भयो तर आफ्नो चाहिँ कन्सेप्ट के, आफ्नो सिद्धान्त के, आफ्नो विचार के, त्यो चरण सुरु भयो। यद्यपि त्यसको भित्र विकास त लामो छ, फेरि यो प्रतिरक्षात्मक जो चरण छ, हैन, अथवा शक्ति सन्तुलन कायम राख्ने जो चरण छ, त्यो चरणभित्रै वैकल्पिक खोजहरू सुरु भइसकेका थिए। तर यसले मूर्त रूपमा बाहिर एउटा सामूहिक रूपमा चाहिँ आवाज निकाल्यो गएको चाहिँ तपाईको डिसेम्बर 2021 डिसेम्बर 15 डिसेम्बर 17 मा फरवरी, मैले अघि नै फरवरी पनि माफ गर्नु होला, त्यो रुसले चाहिँ जो सैन्य सुरक्षा प्रस्ताव पठाएको थियो नेटो र अमेरिकालाई, त्यो डिसेम्बर 17 मा हो, 21 को डिसेम्बर 17। त्योभन्दा 2 दिन अगाडि डिसेम्बर 15 मा पुटिन र सी जिनपिङका बीचमा भर्चुअल बैठक भएको थियो, मिटिङ, एउटा छलफल भएको थियो। अब त्यो छलफलपछि 2-3टा कुराहरू सार्वजनिक आए रसियन र चिनिया मिडियामा। के आयो भन्छ भने चीन र रुस नयाँ विश्व व्यवस्था स्थापना गर्न चाहन्छन्, नम्बर 1 त्यो कुरा त्यसपछि आयो। नम्बर 2, अब चीन र रुसले मल्टिपोलर विश्व चाहन्छन्, त्यो बहुध्रुवीय विश्वको विकास भएको चाहन्छन् र चीन र रुसले वैकल्पिक फाइनेन्सियल सिस्टमको विकास गर्न चाहन्छन्। मैले भने नि जस्तो स्विफ्टको ठाउँमा जस्तो इन्टर ब्याङ्किङ प्रणाली जो चीनले विकास गर्यो, मैले भने अगाडि। अब त्यो किन भन्छ भने त्यो वित्तीय प्रणालीमा आफ्नो भएन भने पश्चिमाहरूले ब्लक गर्छन् र चाहिँ तपाईको घाँटी समात्छन्, बन्द गर्छन्। यो चाहिँ सबै बाहिर आयो डिसेम्बर 15 पछि। अब यो डिसेम्बर 15 पछि बाहिर आउनुको महत्त्व के छ भन्छ भने त्यो सी र पुटिनको संवाद पछि आएको कुरा हो। त्यसकारणले त्यो दुईटाको साझा रणनीति हो भने त्यसैबाट बुझिन्छ। यद्यपि काम आफ्नो ढङ्गले परिदेखि गर्दै आएको थिए। अनि त्यसपछि जस्तो मिन्स्क सम्झौता, एउटा प्रतिरक्षात्मक चरणभित्र मिन्स्क सम्झौता थियो, त्यसलाई पनि लागू गर्न दिएनन्। अब यो अवधारणा चाहिँ यिनीहरूले बाहिर क्लियर गरे डिसेम्बर
2015 पछि हैन, जस्तो हामी मल्टिपोलर विश्वको पक्षमा छौँ, हामी नयाँ विश्व व्यवस्थाको पक्षमा छौँ, हामी चाहिँ वैकल्पिक फाइनेन्सियल चाहिँ सिस्टमको पक्षमा छौँ आदि इत्यादि। त्यसपछि अब युक्रेन द्वन्द्वपछि यससँग जोडेका धेरै मुद्दा आए, जस्तो गैर पश्चिमाकरण, डी वेस्टर्नाइजेसन, डी डलराइजेसन, अथवा चाहिँ रुसको हेर्ने हो भने त तपाईँको के अरे रुसी संसदले त विदेशी भाषामाथि सबै प्रतिबन्ध लगाउने प्रस्तावै पनि चाहिँ संसदमा दर्ता भइसकेको छ, अब सायद निर्णय पनि भइसकेको छ। माने अब पश्चिमाहरूभित्रको लडाईँ एकदम गहिरो तहमा गयो र वैकल्पिक चाहिँ दुनियाँको उदय भयो र यसको अब मैले भने एउटा प्रतिरक्षाको चरण थियो हैन, दोस्रो चाहिँ अवधारणा विकासको चरण भयो अथवा सार्वजनिक गर्ने चरण भयो, अब तेस्रो चरण हो त्यसको कार्यान्वयन। अब त्यो कार्यान्वयन कहाँ आयो भन्छ भने त्यो कार्यान्वयन जस्तो अघि पनि मैले सुरुमा भने, म छोटकरीमा दोहोऱ्याउँछु धेरै व्याख्या नगरिकन, जस्तो जीडीआई ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, विश्वको विकास कसरी गर्ने, विकासको एउटा मोडालिटी सहित चीन आयो, जस्तो बीआरआई भनेर त्यसले प्रयोग गर्यो, बीआरआईको नाममा त्यसले प्रयोग गर्यो। यो चाहिँ अहिलेसम्म जो पश्चिमाहरूको विकासको चाहिँ एउटा मोडेल थियो नि, यसको विकल्पमा नयाँ मोडेल हो हैन। अब कार्यान्वयनको तहमा गयो, विकल्प कार्यान्वयन, जस्तो जीएसआई भन्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ हैन, जस्तो साउदी र इरानका बिचमा यही सिद्धान्त यही नीति अन्तर्गत उसले एउटा सम्झौता गरायो मध्यस्थकर्ता भएर, यो प्रयोगमा गयो। अब उनीहरू धमाधम प्रयोगमा गए। अब विश्वभरिका देशलाई अब डेभलपमेन्टको नयाँ मोडेलमा जोड्ने र सुरक्षाको नयाँ अवधारणा, उनले पेश गरेको नयाँ अवधारणाबाट सबै देशहरूका द्वन्द्वहरू चाहिँ समाधान गर्दै जाने त्यो कार्यक्रमको तहमा उनीहरू गइसके। र जीसीआई भनेर भर्खर आएको छ, जीसीआई भनेको ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, सभ्यताहरूलाई कसरी जोड्ने एक आपसमा सद्भाव सहअस्तित्व र एकअर्काबाट सिक्ने प्रक्रियामा संसारका सबै सभ्यताहरूलाई कसरी लग्ने भनेपछि एउटा पक्ष सिङ्गो वैकल्पिक चाहिँ सारा व्यवस्था दिएर चाहिँ तपाईँको कायनको तहमा गयो, अर्को पक्ष चाहिँ दुनियाँलाई लडाउने धम्काउने मास्ने टुटाउने फुट्याउनमा केन्द्रित छ। माने विनाश र निर्माणको एउटा चरणमा दुनियाँ अब पस्यो। हामीले यो प्रश्न बुझ्नुपर्छ, एउटा साम्राज्यवादी शक्ति विनाशमा केन्द्रित भयो, अर्को त्यसको विरुद्धको शक्ति चाहिँ अब निर्माणको तहमा गयो। यो भनेको पश्चिमी साम्राज्यवादको अवसानको अब उत्कर्षको दिशा हो भन्ने चाहिँ मलाई लाग्छ। र यिनको ट्रेन यिनीभित्र आन्तरिक रूपमा बढ्दै गएको द्वन्द्व, त्यही ती देशभित्रै द्वन्द्व, अन्तर्विरोध हैन, मुठभेड, तनाव, प्रदर्शन जति पनि हामीले देखिरहेछौँ नि, यिनीहरू अरूसँगको सङ्कटमा त फस्दै गए हैन। जस्तो पूर्वीय शक्ति सङ्घको लडाइँमा त यिनीहरू सङ्कटमा फस्दै गए, त्यो सङ्कटले अब यिनीहरूभित्रै अर्को सङ्कटको उत्पादन गर्न थाल्यो। अब यो चक्रव्यूहबाट यिनको चाहिँ पूर्ण पतन हुने सम्भावना एकदम प्रबल भएर गयो। त्यसकारणले हामीले यो उदयमान जो विकासमान चिज छ नि, यो चिजलाई हामीले गहिरोसँग बुझेर हामीले आफ्नो देशमा यो प्रवृत्तिलाई कसरी विकास गर्ने भन्ने कुरामा एकदमै ध्यान दिन लागेको छ। किन यो जो विश्वको ग्लोबल लडाई छ नि चाहिँ एक दुईटा देशको होइन, चीनको, रुसको, अमेरिका र युरोपसँग होइन कि यिनीसँग जोडेका जो मुद्दा छन्, विषय छन्, ती हाम्रा पनि मुद्दा हुन्। हाम्रो समस्या पनि त्यही हो, हामी पनि पश्चिमाकरणबाटै सिद्धिएका हौँ हैन। आर्थिक, राजनीतिक, सुरक्षा सबै कोणबाट पश्चिमाकरणबाटै हामी सिद्धिएका हौँ। यसबाट उम्किने हो भने यो लडाईँको महत्त्वलाई हामीले गहिरोसँग बुझ्न एकदमै आवश्यक छ। हस्, धन्यवाद।